रोमानियोबाट पोर्चुगल आउन गाह्रो छ कि छैन भनेर कमेन्ट गर्नुभएको छ। सो गाइज यो भिडियो तपाईँको लागि है त। सो हे ब्युटिफुल पिपल व्हाट्स अप वेलकम ब्याक टु माई च्यानल। स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। सो गाइज रोमानियो भन्ने बित्तिकै हाम्रो दिमागमा युरोपको कुनै एउटा कन्ट्री हो भनेर आउँछ है। बट तपाईँलाई एउटा कुरा थाहा नहुनसक्छ कि रोमानियो युरोप त हो तर सेन्जन कन्ट्रीभित्र पर्दैन। सो गाइज सेन्जन कन्ट्रीभित्र नपरेको हुनाले रोमानियोबाट सजिलै पोर्चुगल छिर्न चाहिँ सकिँदैन। तर रोमानियोबाट पोर्चुगल आउन असम्भव पनि छैन। आउनेहरू टाटो बाटोहरू आइरहेछन्। कसरी पक्कै पनि म यो भिडियोमा भन्नेछु। वेल कुरा गरौँ नेपालको एजेन्सीबाट। नेपालको एजेन्सीहरूले चाहिँ के भन्छ भने रोमानियो चाहिँ एउटा युरोप कन्ट्री हो। त्यहाँ गएपछि 3-4 महिना काम गरेर 3-4 महिना बसिसकेपछि तपाईँ पोर्चुगल, पोल्यान्ड, सेन्जन कन्ट्रीहरूमा जान सक्नुहुन्छ मजाले भनेर फकै फुलाइ गरेर युरोप हो, युरोपियन लाइफको लाइफस्टाइलको सपना देखाएर चाहिँ त्यहाँबाट फसाएर पठाएको हुन्छ र टन्नै रकम लिएको हुन्छ। झन् लगभग 5 लाखदेखि माथि लिएको देखेको छु। त्यो भनेको रोमानियोको लागि एकदमै ठुलो रकम हो। किनभने रोमानियो एउटा यस्तो कन्ट्री हो जुन चाहिँ भर्खरै डेभलप हुँदैछ। नेपाली एजेन्सीहरूले चाहिँ हाम्रो सोझो दाजुभाइहरूलाई के भनेर फसाइरहेको छ भने रोमानियो चाहिँ एउटा युरोप कन्ट्री हो। अब केही 1-2 वर्षपछि चाहिँ रोमानियो चाहिँ सेन्जन कन्ट्रीभित्र गाँसिँदैछ। सो त्यही भएर युरोपियन लाइफको लोभ देखाएर फकै फुलाइ गरेर मोटो रकम लिएर चाहिँ रोमानियो पठाउने गर्दछ। कति दाजुभाइहरू चाहिँ जानी फसिनु भएको छ क्या। त्यहाँ पुग्छु, त्यहाँ पुगेपछि देखाइसकेको जसरी भए पनि छिरौँला भनेर आउनुहुन्छ। तर त्यस्तो नगर्नु, किनकि आफू गइरहेको कन्ट्रीमा आफ्नो टार्गेट कुन छ, रोमानियोमै बसेर काम गर्ने हो भने चाहिँ अफकोर्स आउनुहोस्। त्यत्रो रकमतिर आउनुहुन्छ भने आउनुहोस्। तर रोमानियोबाट तपाईँ यता पोर्चुगलतिर, पोल्यान्डतिर, अरू सेन्जन कन्ट्रीभित्र जान चाहनुहुन्छ भने चाहिँ कतिको सपना हुन्छ फ्रान्स लाउरै भिन्न होइन। सो त्यस्तो सपना बोकेर आउनुहुन्छ भने चाहिँ रोमानियो नै आउनुहोस् भन्छु म चाहिँ। किनभने रोमानियोबाट यता सेन्जन कन्ट्रीभित्र छिर्न चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ क्या। तपाईँले फेरि भिजा प्रोसेस गरेर भिजा लगाएरै आउनुपर्ने हुन्छ। तपाईँ अन्डरग्राउन्ड हुँदै लुकी आउन पाउनुहुन्न। यस्तो धेरै घटनाहरू घटेका छन् कि रोमानियो लगायत अन्य देशहरूबाट चाहिँ सेन्जन कन्ट्री छिर्नको लागि मान्छेहरू लुकी अन्डरग्राउन्डबाट आउने गर्छन्। र त्यसरी लुकेर तपाईँ पोर्चुगल, स्पेन आउँछु भनेर सोच्नु भएको छ भने त्यो सोच निकाल्नुहोस्। किनकि बोर्डरमा जे पनि हुनसक्छ। त्यसरी बिना भिजा तपाईँ अन्डरग्राउन्ड हुँदै सेन्जन कन्ट्रीहरू छिर्न चाहनुहुन्छ भने चाहिँ यो सोच निकाल्दिनुहुन्छ। किनकि तपाईँ त्यसरी लुकेर सेन्जन कन्ट्रीहरू छिर्नुहुन्छ भने चाहिँ तपाईँलाई इमिग्रेसनले समातेर आतङ्ककारी घोषणा पनि गर्न सक्छ र तपाईँको सारा जीवन जेलमा पनि बित्न सक्छ। सो त्यही भएर नेपालका एजेन्सीहरूले के भनेका छन् राम्रोसँग बुझ्नुहोस्। मैले सुनेको छु कि नेपालका एजेन्सीहरू चाहिँ के भनेर पठाउँदो रहेछ भने रोमानियो जाने, रोमानियोमा 1-2 महिना बस्ने र त्यसपछि लुकेर र युरोपको एउटा मनपर्ने देशमा गएर चाहिँ र आफू शरणार्थी हो भनेर प्रुफ गर्ने र प्रुफ गरिसकेपछि शरणार्थी भनेर त्यहाँको कार्ड निकाल्ने भनेर भन्दो रहेछ। तर यति सजिलो छैन शरणार्थी भएर कार्ड निकाल्न। ओ माई गड, यति सजिलो छैन। मान्छेहरू यहाँ 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 16 वर्ष यत्तिकै बिदा राखिदिएको छु। मैले नेपाल नफरिकन यहीँ दुःख गरेर बसेको देखाएको छु। बिचरा कार्ड नबनेर यति तनाव भएर बसेको दाजुहरू देखाएको छु मैले। किनकि तपाईँ त्यसरी लुकेर सेन्जन कन्ट्री छिर्नुभयो भने तपाईँको कार्ड बनाउने उपाय भनेको त्यही शरणार्थी बनेर। यत्तिकै यहाँको गभर्मेन्टले कसैलाई सित्तैमा कार्ड त दिँदैन नि। तपाईँको डिटेल नहेरिकन तपाईँ कस्तो खालको नागरिक हो, तपाईँको ब्याकग्राउन्ड के छ त्यो डिटेल नहेरिकन तपाईँ शरणार्थी हो कि होइन प्रुफ नभइकन तपाईँलाई कार्ड दिँदैन। सो त्यही भएर म चाहिँ तपाईँहरूलाई लुकेर चाहिँ कहिले पनि नआउनु, अन्डरग्राउन्ड हुँदै कहिले पनि नआउनु, जिन्दगी बर्बाद हुन्छ भनेर भन्छु म चाहिँ। र अब कुरा गरौँ तपाईँ रोमानियोबाट पोर्चुगल आउन मिल्छ कि मिल्दैन लिगल तरिकाले। अफकोर्स मिल्छ, नमिल्ने भन्ने होइन, मिल्छ। तर अलिकति डिफिकल्ट छ, अलिकति गाह्रो छ, तर मिल्न चाहिँ मिल्छ। कसरी मिल्छ सुन्नुहोस् है त। सुरुमा के गर्ने भने तपाईँ रोमानियो आएर 1-2 वर्ष चाहिँ मजाले काम गर्नुहोस्। एउटै कम्पनीमा काम गर्नुहोस्, काम चेन्ज नगर्नुहोस्। जुन कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो कम्पनी राम्रो छ भने त्यही कम्पनीमा मजाले काम गर्नुहोस् 1-2 वर्ष। 1-2 वर्ष काम गरेपछि तपाईँलाई भ्याकेसन दिन्छ। त्यो भ्याकेसनमा चाहिँ तपाईँ टुरिस्ट भिजा लगाउनुहोस्। तपाईँले ब्याङ्क ब्यालेन्स र ब्याङ्क स्टेटमेन्ट राम्रो देखाउनुहोस् र टुरिस्ट भिजा लगाउनुहोस्। युरोपको कुनै पनि 26वटा सेन्जन कन्ट्रिजहरूमा चाहिँ तपाईँले एउटा टुरिस्ट भिजा लगाउनुहोस्। रिसर्च गर्नुहोस् कि कुन चाहिँ देशले चाहिँ तपाईँले सजिलैसँग टुरिस्ट भिजा दिन्छ र त्यसपछि तपाईँले आफ्नो कम्पनीमा कुरा राख्नुहोस् कि म आउने भ्याकेसनमा चाहिँ यो देशमा म घुम्न जाँदैछु, प्लिज मलाई चाहिँ एउटा एनओसी लेटर बनाइदिनु भनेर भन्नु। तपाईँले त्यो एउटा कम्पनीमा लामो समयसम्म काम गर्नु भएको छ भने पक्कै पनि त्यो कम्पनीले तपाईँलाई हेल्प गर्छ। त्यो लेटर बनाइन्छ र तपाईँले त्यो कम्पनीको एनओसी लेटर बिना पनि अप्लाई गर्न सक्नुहुन्छ। तर त्यो एनओसी लेटर भने चाहिँ एउटा प्लस पोइन्ट हो। आफ्नो डकुमेन्ट्स स्ट्रङ हुन्छ भिजा इस्युको लागि। सो त्यही भएर सकेसम्म माग्नुहोस्। र तपाईँ कुन देश ट्राई गर्दै हुन्छ त्यो देशको वेबसाइटमा गएर चाहिँ के डकुमेन्ट चाहिने हो मजाले एकचोटि हेर्नुहोस्। त्यसरी तपाईँ एम्बेसीको वेबसाइटमा गएर हेर्दाखेरि तपाईँले पर्याप्त कुराहरू, तपाईँले खोजेको पर्याप्त कुराहरू पाएन भने चाहिँ तपाईँले त्यहाँको कन्ट्याक्ट डिटेलमा गएर तपाईँले इमेल पनि गर्न सक्नुहुनेछ। त्यसरी हरेक देशको एम्बेसीको वेबसाइटमा गएर हेर्नुहोस्, इमेल गर्नुहोस् र एम्बेसीले के डकुमेन्ट्सहरू माग्छ त्यो डकुमेन्ट्सहरू रेडी गर्नुहोस्। अब तपाईँलाई डर लाग्न सक्छ कि एम्बेसीहरूले चाहिँ ला खतरा डकुमेन्ट माग्ने होला, कहाँबाट जुटाउने त्यो डकुमेन्ट्स
एजेन्सीले समाउनु पर्ने हो कि जस्तो लाग्न सक्छ, तर त्यस्तो गाह्रो डकुमेन्टहरू केही माग्दैन। तपाईँले एजेन्सी समाउनै पर्दैन, भेरी सिम्पल छ। मेन चाहिने भनेको तपाईँको टुरिस्ट भिजाको लागि तपाईँ कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ अहिले प्रेजेन्टमा, त्यो कम्पनीको 3-4 महिनाको स्यालेरी स्लिप र त्यो कम्पनीको एनओसी लेटर, ब्याङ्क स्टेटमेन्ट, ब्याङ्क ब्यालेन्स, तपाईँको इन्सुरेन्स, त्यति हो। र तपाईँ जुन देश अप्लाई गर्दै हुन्छ त्यो देशको एयरपोर्ट नजिकैको होटलको बुकिङ गरेको तपाईँको PDF फाइल प्रिन्ट गरेर, इमेल हुन्छ नि, इमेल प्रिन्ट गरेर बुकिङ फाइल चाहिँ त्यो पनि सबमिट गर्नुहोस्, प्लस पोइन्ट हुन्छ। र तपाईँको डकुमेन्ट्सहरू चाहिँ सबै रेडी भइसकेपछि तपाईँ सिधै एम्बेसीमा जाने होइन नि, फेरि तपाईँले अपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ। अपोइन्टमेन्ट डेट कसरी लिने भन्दाखेरि तपाईँ त्यो एम्बेसीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। तपाईँले अपोइन्टमेन्ट डेट VFS ग्लोबलमा पनि लिन सक्नुहुन्छ र कतिपय एम्बेसीहरूले चाहिँ आफ्नै वेबसाइटमा पनि राख्दै हुन्छ। सो VFS ग्लोबलको थ्रुबाट तपाईँले अपोइन्टमेन्ट डेट लिनुहोस् र त्यसपछि तपाईँ त्यहाँ एम्बेसीमा गएर डकुमेन्ट सबमिट गर्नुहोस्। भिजा सर्भिस चार्ज भनेर सर्टेन अमाउन्ट लिन्छ, त्यो अमाउन्ट चाहिँ कुन करेन्सीमा, युरोमा लिन्छ कि केमा लिन्छ मजाले बुझ्नुहोस्, उनीहरूको वेबसाइटमा लेखा हुन्छ र त्यो पैसा पनि बोकेर जानुहोस्। र इन्टरभ्यूमा तपाईँले आफूलाई प्रेजेन्ट गर्दाखेरि टिपटप भएर जानु पऱ्यो, कपाल सपाल सिनिक्का काटेर होइन, टक्क टिपटप देखिनु पऱ्यो, किनकि उनीहरूले तपाईँलाई हेरेर पनि जज गर्न सक्छ तपाईँ चाहिँ टुर गर्न जान्ला हो कि उतै हराउनुलाई हो भनेर। अब खर्चको कुरा गर्नु पर्दाखेरि सबै कुरा तपाईँले आफै गर्न सक्नुहुन्छ भने त्यति खर्चै हुँदैन। तपाईँको खर्च भनेको त्यही एम्बेसीमा भिजा फिस हो, इन्सुरेन्स हो, एयर टिकट हो, होटल बुक हो। र यही कामको लागि यदि तपाईँ एजेन्सीहरूलाई भन्नुहुन्छ भने एजेन्सीहरूले तपाईँलाई चाहिँ मोटो रकम लिन सक्छ है। सो गाइस, सुन्दाखेरि अलिकति गाह्रो छ जस्तो लाग्छ, तर तपाईँले बुझ्नुभयो भने अलिक सजिलो पनि हुनसक्छ। तपाईँले जति गाह्रो सोच्नु भएको छ त्यति साह्रो गाह्रो पनि हुन्न। सो गाइस, 26वटा सेन्जन कन्ट्रिजहरू छन्, एउटा नभए एउटाले तपाईँलाई भिजा पक्कै पनि देला नि त होइन। सो गाइस, किप ट्राइङ होइन, भिजा नलागेसम्म ट्राई गर्दै बस्नु होला। सो गाइस, तपाईँले यो इन्फर्मेसन कस्तो लाग्यो कृपया मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मेरो हौसला बढाउन पक्कै नबिर्सिनु होला। र तपाईँको सल्लाह सुझाव केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न नबिर्सिनु होला, केही सोध्नु मन छ भने कमेन्ट गर्न नबिर्सिनु होला, किनकि म तपाईँहरूको कमेन्ट्स हेरेर नै भिडियो बनाउने गर्छु। सो यही भन्दै आजलाई टाटा, बाई, जय नेपाल, फेरि भेटौँला।